स्ट्रगल गर्ने टाइममा मैले फ्लप दिइरहेको थिएँ कन्टिन्यू, तर मैले कसरी गर्नुपर्छ म इन्डस्ट्रीमा अगाडि आउँछु भनेर एउटा मेहनत गर्दै आइसकेको मान्छेलाई एउटा नराम्रो वेले प्रेजेन्ट गर्नु भनेको चाहिँ राम्रो होइन नि त. सो स्वतन्त्रको अहिले टाइम छ, जसले जे बोल्दा पनि केही पनि हुँदैन, किनभने आफूलाई के लाग्छ के सोच हो त्यो मान्छेले बोल्न पाउँछ. व्यवहारिक हिसाबमा फेरि मैले उहाँलाई रेस्पेक्ट गर्नुपर्छ एज अ भाउजू सम्मान, हामीले रेस्पेक्ट पनि एउटा प्रोफेसनलमा म अलिक अग्रसर भने एज अ पर्सनल लाइफमा उहाँबाट पनि धेरै कुरा सिक्नुपर्छ. हाम्रो मुभी ह्यारी के प्यारी रिलिज हुँदैछ, कहिले हो? माघ 20 गते, फेब्रुअरी 3rd. माघ क्यालेन्डर आर्ट गरेनौँ भने हाम्रो गीत रिलिज भएको छ, र नथिया भन्ने गीत रिलिज भइसकेपछि फेरि पूजाजी र रोशनजीको अर्को गीत आएको छ आर्ट गरेनौँ भने. यो गीतमा काम गर्नको लागि र यो गीतमा ओभरअल पुरै गीतमा काम गर्नको लागि चाहिँ रोशनजी कतिको आर्ट गर्नु? मलाई सुरु सुरुमा त दाइले सुनाउँदै गर्दाखेरि सँगै अडियो एकदम राम्रो लागेको थियो, अनि दाइले पछि प्लानिङ सुनाउनुभयो अर्जुन दाइले कसरी गर्नुहुन्छ भनेर, अनि त्यस त्यो गर्दै गर्दाखेरि सबै राम्रो कलाकार राम्रो आर्टिस्टहरू अब राम्रो टिमै राम्रो छ, मैले आफ्नो दिन सक्ने हो कि होइन भन्ने डाउट थियो, तर गर्दै जाँदा सिक्दै गएँ अनि रमाइलो पनि भयो, टिमले सबैले सपोर्ट गर्नुभयो, रमाइलो भयो. ओके, पूजाजीले म्युजिक भिडियोमा काम नगरेको केही समय भएको थियो, तपाईँले किन यो अर्जुनजीलाई विश्वास गर्नुभयो, गीतलाई विश्वास गर्नुभयो, गीतलाई विश्वास गर्नुभयो आर्ट गरेन भने? त्यो त मैले अघि पनि भनिसकेँ, अफकोर्स फर्स्टमा त अर्जुन दाइ नै जान्छ. हाम्रो ठ्याक्कै नथिया पछिकै अब त्यसपछि त मेरो फिल्म रिलिज भइहाल्यो, मैले गरेको पनि थिएँ म्युजिक भिडियो, अलमोस्ट यही नै होला मेरो फर्स्ट आज रिलिज हुनु लागेको त्यसले. अर्जुनजी माथिको विश्वासले गर्नुभयो एकदमै. अब यो तपाईँले म्युजिक भिडियो गर्नुभयो, अर्को हिमाल सागरसँग गर्नुभएको छ, त्यसको पनि हामी कुरा पनि पछि गरौँला. अब कन्टिन्युटी हुन्छ कि हुन्न म्युजिक भिडियोमा? होइन, कन्टिन्यू भनेको अब जस्तै अब लकडाउनको टाइममा एउटा सस्टेन हुनलाई पनि, किनभने हामी कलाकार त्यस्तो भयङ्कर एकदमै हुन्छ नि कामै नगरिकन बस्न नसक्ने खालको स्थिति त्यो बेला थियो, जुन बेला काम गर्नु पनि पर्थ्यो, र त्यो टाइममा हामी सबैलाई बचाएको भनेकै नै म्युजिक भिडियोले नै थियो, र त्यो चिजलाई हामीले बिर्सिनु पनि हुन्न. र अब धेरैभन्दा पनि राम्रो कुन चाहिँ हुन्छ, एउटा ट्रस्टवर्थीवाला प्रोजेक्ट आयो भने चाहिँ गरिन्छ. गीत तपाईँ गीत सुनेर मात्रै त्यस्तो डिसिजन गर्नुहुन्छ है? रोशनजी छेउमा पूजाजी भएपछि कति डर लाग्दो रहेछ? अब प्रोफेसनल्ली एकदम डर थियो, किनभने उहाँले आफ्नो कामले प्रुभ गरिसक्नु भएको छ, मैले पनि त्यही अनुसारको म्याच गर्नुपर्थ्यो. म एउटा सानो इन्सिडेन्ट सानो पनि कुरा भनिहालेँ, उहाँलाई मैले यसरी तानेर घुम्नुपर्ने सिन थियो, उहाँको यति इनर्जी थियो कि त्यो हावाई मजाले आइरहेको थियो क्या इनर्जीमा, अनि त्यो देख्दा झन् डर लागिरहेको थियो, तर आफूले आफूलाई यो प्रोजेक्ट चाहिँ राम्रो गर्नुपर्छ भन्ने लागेर उहाँसँग म्याच गर्ने ट्राई गरेको छु. आई थिङ्क मैले चाहिँ आफ्नो बेस्ट दिने ट्राई गरेको छु, डर त थियो नै प्रोफेसनली रूपमा कामको लागि. यो गीत हेर्दाखेरि चाहिँ कुरा पनि भएको थियो कि पूजाजी होइन, अब आर्ट गरेन भने मागैमा घिउको पुखिएला अर्कैको भागेमा होइन, यो गीत तपाईँले अडियो त पहिले सुन्नु भएको थियो होला होइन, यो अडियो सुनाउँदा इन्द्रजीलाई कतिको धम्की दिनुहुन्छ तपाईँले? नाममा त्यस्तो हुँदै हुँदैन, किनभने कहिले पनि फोर्सफुल्ली सम्बन्ध बन्दैन, जे चिजको पनि एउटा राइट टाइम हुन्छ, र जे चिजको पनि एउटा लेखान्त हुन्छ, जुन दिन तिम्रोलाई लेखेकै हुन्छ त्यो दिन भएरै छोड्छ, रातिको 12 बजे नै होला थाहा हुँदैन होइन, त्यही भएर यो चिजहरू भनेको चाहिँ अब कहिले थाहा छैन कि, त्यही भएर त्यो जुन दिन हुन्छ त्यो दिनै थाहा हुन्छ. आर्ट गरिएको त भन्नु भएको छ, आर्ट गरेर अहँ त्यसो भनेको छैन, माघ महिना चलिरहेको छ गीत अनुसार होइन, अब पूजा खबर त यसो आउँछ कि जुन चाहिँ मलाई पनि थाहा हुँदैन होइन, किनभने अब पूजा हो त्यहाँ कन्ट्रोभर्सी बनाइदिइहाल्नुपर्छ. अब एकजना पत्रकार ज्यूले त आज एउटा टिभी च्यानलमै मान्छेलाई इन्ट्रोडक्सन गर्दा पनि एउटा कन्ट्रोभर्सी नायिका भनेर इन्ट्रोडक्सन दिइरहनु भएको थियो, जुन चाहिँ जुन चिज एकदमै पत्रकारिताको हिसाबमा एउटा राम्रो सुनिएको थिएन, र त्यो चिजलाई उहाँलाई सिक्नु भन्न म चाहन्छु. त्यो होइन, कन्ट्रोभर्सी हामीले पारेको हुँदैनौँ क्या, कसैले पारिदिएको हुन्छ या मैले कति बेला कुन टाइममा कुन सोचमा के गरिरहेको हुन्छ त्यो एउटा टाइमको कुरा हुन्छ क्या, तर मान्छेलाई इन्ट्रोड्युस गर्दा कतिसम्म चिप पाराले
त्यसलाई डाउन गर्नु खोज्दा, किनभने आज पूजा शर्मा कन्ट्रोभर्सीले मात्र बनाए होइन नि त, पूजा शर्मा आफ्नो मेहनतले बनेको, आफ्नो भनौँ न योभन्दा अगाडि मैले जुन स्ट्रगल गर्ने टाइममा मैले फ्लप दिइरहेको थिएँ कन्टिन्यू, तर मैले कसरी गर्नुपर्छ, म इन्डस्ट्रीमा अगाडि आउँछु भनेर एउटा मेहनत गर्दै आइसकेको मान्छेलाई एउटा नराम्रो वेले प्रेजेन्ट गर्नु भनेको चाहिँ राम्रो होइन नि त। तपाईँलाई हामीले चाहिँ सिनेमा इन्डस्ट्रीको अग्रज नायिका भन्नुभयो, हजुर सिनेमा इन्डस्ट्रीको अग्रज नायिका भन्नुभयो, होइन यस्तो हो सबैलाई आफ्नो अग्रज नायिका पनि भन्नु भएको छ नायिकाले, होइन यसो स्वतन्त्रको अहिले टाइम छ, जसले जे बोल्दा पनि केही पनि हुँदैन, किनभने आफूलाई के लाग्छ के सोच हो त्यो मान्छेले बोल्न पाउँछ, केही पनि फरक पर्दैन। तपाईँ तपाईँको के छ त्यसको प्रतिक्रिया, जस्तो तपाईँलाई एउटा इन्टरभ्यूमा आँचलजीले अग्रज नायिका भन्नुभएको, तपाईँ आफूले आँचलको अग्रज नायिका स्वीकार हुन्छ? होइन अब उहाँलाई एज अ उहाँ मलाई फेरि एकदम मनपर्ने नायिका पनि हो, मलाई एकदम मनपर्छ, एज अ प्रोफेसनली उहाँले मलाई अग्रज भन्नुभएको हुन पनि हो, म स्कुल पाठशाला गर्दाखेरि नै म स्कुलमै हुँदाखेरि नै भिडियो गरिरहेको मान्छे हो, किनभने म एउटा एकदमै हाईफाई परिवारको व्यक्ति पनि होइन, स्ट्रगल गरेर सानैदेखि नै काम गर्दै आइरहेको मान्छे हो, तर त्यही भएर पनि म सानै हुँदाखेरि नै मै काम गरिरहेको थिएँ, र उहाँलाई पनि सानै हुँदा उहाँले मलाई देख्नु भएको हुन्छ त्यो हुन्छ, किनभने मैले सलोनलाई पनि के हुन्छ थाहा छ, सलोनको फिल्म हेर्थेँ, यो सलोन भन्दा कति ठुलो मान्छे जस्तो लाग्थ्यो कि, पछि सलोनलाई भेट्दा त हामी त एउटै रहेछ, म पनि बच्चा रहेछ सलोन पनि बच्चा रहेछ कि, तर हामीलाई के हुन्छ नि पर्दामा हेरिसकेपछि हाम्रो ठुलो लाग्ने हुन्छ कि, अनि तर केही फरक पर्दैन, किनभने कसैलाई कलाकारलाई रेस्पेक्ट गर्नु भनेको एकदमै राम्रो, जस्तै व्यवहारिक हिसाबमा फेरि मैले उहाँलाई रेस्पेक्ट गर्नुपर्छ एज अ भाउजू सम्मान, हामीले रेस्पेक्ट पनि एउटा व्यवहारिक हिसाबमा होइन, जस्तै अब मैले त अझ हुन्छ नि कति व्यवहारिक कुराहरू दुइटा घर सम्हाल्न जाना छैन, गरा पनि छैन, उहाँले त सबै तोकमा भिजिसक्नु भएको छ होइन, एज अ प्रोफेसनलमा म अलिक अग्रस छु भने एज अ पर्सनल लाइफमा उहाँबाट पनि धेरै कुरा सिक्नुपर्छ। अफकोर्स उहाँ त ठुलै हुन्छ। अब यस्तै यस्तै धेरै राम्रो कामहरू आँट गर्न मन छ अहिले, अब यो त सुरुवात भयो, म आफूले आफूलाई भन्नुपर्दा एउटा अनुहार देखाउन फिल्ममा देख्यौँ भन्ने हिसाबले आएको मान्छे होइन, केही गरौँ भन्ने हिसाबले आएको हो, अब यसैलाई नै राम्रो राम्रो कामहरू आँट गर्न मन छ। म्युजिक भिडियोमा त पूजा शर्माले छाडेर काम गर्ने कुरा गर्नुभयो, अब यो वर्ष तपाईँले अहिलेसम्म घोषणा गरे अनुसार अनुमतिको फिल्मभन्दा बाहेक तपाईँले अर्को नयाँ एनाउन्समेन्ट भएको छैन, अस्ति बेगाजीसँग फिल्म बनाउने भन्ने कुरा आइरहेको छ, के छ अलिकति अपकमिङ तपाईँहरूको योजना भन्ने छ? यो चाहिँ खास के भएको थियो नि, यसो बस्दा बस्दै सँगसँगै फोटो खिचेको हो, त्यो त्यस्तो धेरै प्लानिङ गरेर त्यो अफकोर्स म त रेखा दिदी भन्ने बित्तिकै एउटा काम गर्न कसलाई इच्छा लाग्दैन, आफूले हुन्छ नि उहाँ जस्तै हुन्छु भनेर आएको व्यक्ति हो, आज मलाई कमेन्ट आउँदा पनि सेकेन्ड रेखा थापा जस्तै छ भनेर मलाई जुन चाहिँ कमेन्ट दिनुहुन्छ नि, यो नै मेरो लागि अवार्डभन्दा पनि ठुलो चिज हो क्या, जुन चाहिँ रेखा दिदी भनेको त एउटा इन्डस्ट्रीलाई हिरोको हिरोलाई नै रिप्लेस गरेर आउनुभएको व्यक्तित्व हुनुहुन्छ नि त, उहाँसँग काम गर्नु पाउँदा त एकदम खुसी लाग्छ, तर होस् पनि भन्छु म। पूजाजीले काम गरेका अर्जुन पोखरेल सघाएर गरेका धेरै गीतहरू है अर्जुनजीले भन्नुभयो कडा क्रममा छन्, तपाईँ दुईजना एकदम एकअर्का लागि लक्की साबित हुनुहुन्छ कि, आँट गरेन भन्ने गीतको दर्शकले के कुरा मन पराउनु जस्तो लाग्छ? यो आफैमा एकदमै जस्तै फर्स्ट टाइम होला प्रेस मिटमा भिडियो चलिरहँदा सबैले ताली बजाएर नाच्दै हुनुहुन्थ्यो, र यो चिज म्युजिकले नै एकदमै त्यो वार्मअप के हुन्छ नि त्यो डान्स गर्न मन लागिहाल्ने बनाइहाल्छ, र त्यसपछि वर्डहरू इच एन्ड एभ्री वर्डहरू एकदमै राम्रो छ क्या, मिठास छ, रियल लाइफमा घटिरहेको चिजहरूलाई नै देखाएको छ र एकदमै राम्रो छ, चल्नुपर्छ। यो सङ आफैमा सेलिब्रेसन टाइपको छ होइन, अब सबैलाई रमाइलो माहौलै मनपर्छ, रमाइलो पार्टीहरूमा यताउता गर्ने, अनि अब हामीले त्यसमा डान्सले रङ भरेका छौँ भनेपछि यो गीत आफैमा अडियै राम्रो छ, त्यसमा भिडियोग्राफी पनि राम्रो छ, अनि यो सेलिब्रेसनहरूमा चल्ने खाले गाना छ, सो होपफुल्ली त्यस्तै आधारमा जान्छ होला। गीतको अडियो राम्रो भयो भने भिडियो अभियसली त्यसले क्या, तर भिडियो पनि एकदम गजब
छ होइन पूजाजीलाई चाहिँ यस्तो डान्सिङ नम्बरमा चाहिँ नाच्दाखेरि चाहिँ कस्तो मजा आउँछ कि त सुटिङमा अलिक सुटिङ गर्नु सुटिङमा चाहिँ के हुन्छ नि टायर्ड अब के हुन्छ नि छ सात टेक लिइरहन्छ नि एउटै स्टेप गर्दा गर्दा टायर्ड हुन्छ अनि कहिलेकाहीँ सुरुमा एकदम इनर्जी भएको त्यो लो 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 हुँदै जान्छ भने डर लाग्छ अनि त्यो चिजलाई चाहिँ कन्टिन्युटी दिनलाई चाहिँ एकदम गाह्रो हुन्छ र यसमा चाहिँ गरेको छु मैले तपाईँले गीतमा सबैवटा यो ड्रेस चाहिँ अलिसा क्रिएसनले गरेको मेरो बहिनी हो एकदमै राम्रो काम गर्छ दुइटै आफ्नो हिसाबमा बेस्ट छ एउटा नाइटको लागि एउटा साइनिङ र दिउँसोको लागि ब्लु र पिङ्क जुन चाहिँ मिक्स छ सबैजनाले मन पराउनु भएको छ र मलाई चाहिँ ब्लु र पिङ्क अझै मनपर्छ ब्लु र पिङ्कवाला गीत ड्रेसमा तपाईँ एकदम धेरै सुहाउनु पनि भएको छ र कविराजीले स्टेपहरू पनि एकदम कडा कडा दिनुभएको छ त्यो अलिकति के भन्छ अलिकति त्यो साउथ प्याटर्नको खालको स्टेप पनि छ फेरि नेपाली पाराको स्टेप पनि छ क्या त्यो दुइटा स्टेपलाई मिक्स गर्नु भएको छ त्यो गीत हेर्दाखेरि होइन पूजाजीलाई चाहिँ यस्ता गीतहरू आयो भने चाहिँ त्यो नाच्दाखेरि यिनीहरूको पनि गीत त काम गर्नु पैसा आउने हो भन्ने लाग्छ होला कहीँ होइन कुनै चाहिँ भइरहेको यसलाई त बेस्ट गर्नुपर्छ लाग्ने होला होइन यस्तो गीतहरू आउँदा कतिको इनर्जी सुटिङभरि त दिनभरि लगातार पनि त मनमा इनर्जी कति कुरो आउँछ कतिपय चिजहरू चाहिँ यो गीत चल्दैन भनेर हामी कामको हिसाबमा कामै गरेर आउँछ यो गीत चाहिँ चल्छ यसलाई बवाल गर्नुपर्छ भने त्यो आफै इनर्जी बिल्डअप हुन्छ है रोशनजी नथियामा काम गर्दा र आर्ट गरेनौँ भनेमा काम गर्दा के फरक आउँछ टोटली डिफ्रेन्ट सङ हो दुइटै होइन अब त्यो अलि स्याड भर्सनमा थियो अनि यो चाहिँ अब डान्सिङ भर्सनमा छ अनि त्यतिखेर म नयाँ थिएँ केही सिक्दै थिएँ अनि त्यसपछि गरेपछि राम्रो गर्दाखेरि हुँदो रहेछ भन्ने ममा पनि फिल भयो र यस्तो राम्रो टिमसँग जोडिँदैछु उहाँहरूसँग मैले म्याच गर्नुपर्छ भन्ने पनि लाग्यो सो डिफ्रेन्स चाहिँ के थियो भने त्यो स्याड भर्सनको यो डान्सिङ थियो एउटा च्यालेन्जिङ पनि थियो मलाई किनभने अनि कवि सरको स्टेप देखेर डर लाग्थ्यो म लकडाउनभरि उहाँको भिडियोहरू पनि डाउनलोड गरेर ट्राई गर्थेँ उता हुँदा पनि अनि स्टेपहरू देख्दै डर लाग अलि गाह्रो हुन्छ कि जस्तो लागेको थियो होइन अब पछि उहाँले गराउने स्टाइलले चाहिँ मलाई सजिलो भयो र डिफ्रेन्स चाहिँ अब यो चाहिँ डान्सिङ सङ भयो त्यो चाहिँ लभ सङ भयो च्यालेन्जिङ पनि बढी थियो त्यसमा चाहिँ मुभमेन्टहरू प्ले गर्नुपर्ने थियो यसमा चाहिँ डान्स स्टेप प्लस मैले हामीले अब आफ्नो क्यामेरा फेस पनि गर्नुपर्ने थियो त्यो डिफ्रेन्स थियो मलाई चाहिँ खास धेरै जस्तो आउने चाहिँ स्विट अनि क्युट ब्युटिफुल भन्ने अब फर्स्ट टाइम यो हट आएको मलाई नै अड लाग्यो किनभने म आफै पनि हट हुन अलिक कम प्रयास गर्छु किनभने मलाई अलिकति लाज लाग्छ स्किनमा हतपत्त देखाउँदिनँ तपाईँहरूलाई थाहिरहेको हुन्छ होइन तर अलिकति देखाउनु पर्दा ला कसैले के भन्यो भने अलिकति लजाउने खालको क्यारेक्टर छ मेरो तर अलि यही हट भन्दा नै अलि त्यति बेला लाज भइरहेको थियो होइन म सिम्प्लिसिटीमा विश्वास गर्छु आउँछ राइट टाइम होइन यस्तो हुँदो रहेछ मान्छेको लाइफमा अनसक्सेस भन्ने चिजहरू पनि हुनु पर्दो रहेछ त्यसले चाहिँ हामीलाई के हुँदो रहेछ अबको नेक्स्ट टाइम चाहिँ म अब जुन चाहिँ गरिरहेको चिजभन्दा मैले बिल्कुल फरक गर्नुपर्छ र त्यो आउँदाखेरि अडियन्सको रिजनै चेन्ज भएको हुन्छ नि पूजा शर्मा नै अर्कै हुन्छ नि ए यसले यस्तो पनि गर्न सक्दो रहेछ है भन्ने त्यो सोचमा चाहिँ म छु र त्यो गर्ने प्रयास गर्दैछु कुन खालको आर्ट गरेर बाहिर आउनु होला पूजाजी अब त्यो त मैले भने त म चाहिँ आनन्द बिजनेस सरप्राइज आउँछ हजुर ओके डिभाइन म्युजिकमा गीत रिलिज भएको छ अर्जुन पोखरेलको सङ्गीतमा दुर्गा खरेल राइसपाल राईको आवाज अहिले दुर्गा खरेललाई सोधेको थियो मेरो भोइस सबभन्दा बढी मिल्ने नै पूजालाई हो भन्नुभएको थियो तपाईँ आफैलाई चाहिँ कस्तो लाग्छ दुर्गाजीको स्वर तपाईँको लिप्सिङ मलाई पनि म आफैलाई पनि मलाई म्याच भएको जस्तो लाग्छ तपाईँको पहिला फिल्मी गीत आउँदाखेरि अन्जु बन्दको स्वर एकदम म्याच भएको लाग्थ्यो अस्मिता अधिकारीको स्वर पनि तपाईँलाई म्याच भएको लाग्थ्यो दुर्गा खरेलको पनि प्राय भिडियोमा हेर्दा त्यो म्याच भएको लाग्छ तिनजना तपाईँलाई एकदम बढी म्याच कस्तो लाग्छ तिनैजना आफ्नो हिसाबमा बेस्ट हुनुहुन्छ होइन जस्तै म कुनै कलाकारसँग काम गरिरहेको छु भने नि म सबै एज अ एक्टर हिरोहरूसँग मलाई सबैसँग राम्रो देखिरहेको हुन्छ क्या अनि कतिले भन्छ तिमीलाई जुनै एक्टरसँग पनि सुहाउँछ भनेर भन्नुहुन्छ त्यो भनेको एकदमै त्यो मैले नै त्यो हुन्छ नि मेरोमा एउटा केही एउटा राम्रो कुदी रहेछ जुन चाहिँ म सबैजना छ जस्तै उहाँसँग पनि त्यो पर्दामा हेर्दा पनि अर्ड जोडी हामी देखेनौँ क्या एकदम राम्रो देख्यो नि त अन्त चाहिँ भगवान्को देन होला म आज सबैजनासँग एकदमै म्याच भएको छु होइन होइन त्यो त कसरी होइन यो कुरा स्वीकार हुन्छ
होइन दुवैजना दुइटै चाहिन्छ मलाई हिरो पनि त चाहियो नि तर त्यो स्टार्टअप छ भन्न खोजिया हजुर ओके थ्याङ्क यू भेरी मच आर्ट गरेन भनेलाई र एकदमै अल द बेस्ट यो गीत एकदम गजब आछ र तपाईँको जिन्दगीमा पनि रियल लाइफमा पनि त्यो मागमा यदि चिनोफानो भएन भने घिउ अन्तै बोकिन्छ भन्ने कुरा छ त्यो चाहिँ गीतले भने जस्तो नहोस् हुँदैन राइट टाइम आउँछ राइट टाइम